नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। पूर्वी जिल्लाहरूमा अझै तीन दिनसम्म मनसुन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। राजनीतिक दलहरूले राष्ट्र प्रमुखलाई अपमान गर्ने र विवादमा पार्ने ढङ्गले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा असन्तुष्टि र आइएसको तुलनामा तालिबान बढी खतरनाक। पूर्वी जिल्लाहरूमा अझै तीन दिनसम्म मनसुन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको मौसमविद सुभाष रिमालले दिएको जानकारी अनुसार झापासहित पूर्वका केही जिल्लाहरूमा मङ्गलबार साँझसम्म वर्षा भइरहनेछ। त्यसपछि क्रमशः वर्षा कमजोर हुँदै जानेछ। झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनकुटा, इलाम, पाँचथर र ताप्लेजुङमा मङ्गलबार दिउँसोसम्म हल्का र साँझदेखि भारी वर्षा हुने महाशाखाले जनाएको छ। यस्तै भैरवा, सिमरा, जनकपुर लगायतका क्षेत्रमा मङ्गलबार मध्याहसम्म वर्षा सक्रिय हुने बताइएको छ। अघिल्ला वर्षको तुलनामा यो वर्ष मनसुन अलि लामो समय सक्रिय हुने मौसमविदहरूको भनाइ छ। पूर्वी जिल्लाहरू झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनकुटा, इलाम, पाँचथर र ताप्लेजुङ सहित भैरवा, सिमरा, जनकपुर लगायतका क्षेत्रमा केही दिन यता भारी वर्षा भइरहेको छ। नदी नालाहरूमा पानीको सतह बढ्दा दर्जनौ बस्तीहरू डुबानमा छन्। स्वयं परिवार विस्थापित भइसकेका छन्। केही दिन अघिदेखि सक्रिय रहेको मनसुन निष्क्रिय हुन नसक्दा पूर्ण रूपमा जमिन भिजेकाले पानीको सतह धेरै देखिएको जल तथा मौसम बाढी पूर्वानुमान महाशाखाका जलविज्ञ निराकार थापाले जानकारी दिएका छन्। अविरल वर्षाका कारण भद्रपुर नगरपालिका वडा नम्बर 5 125 घर परिवार डुबानमा परेका छन्। जोखिममा परेका ती घर परिवारको नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त टोलीले आज बिहानैदेखि उद्धार कार्यमा जुटेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मेची नदीमा आएको बाढीले भद्रपुर नगरपालिकाको वडा नम्बर 5 बस्ती डुबानमा परेपछि उद्धार कार्य भइरहेको प्रहरी नायब परीक्षक हरिप्रसाद शर्माले जानकारी दिए। अविरल वर्षाका कारण बिर्ता मोडको अदुवा खोलामा आएको बाढीले अधिकांश भूभाग डुबानमा परेको, बिर्ता बजारको मूल सडकमा पानीको बहाव बढ्न गई सवारी आवागमन बन्द भएको, गरामणि पनि डुबानमा परेको, देउनीय खोलाको मासतिर हर्साना पुल खतरामा परी बिर्ता मोड र भद्रपुर ओहोरदोहोर गर्ने सवारी साधन बन्द भएको प्रहरी नायब परीक्षक शर्माले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तिम घडीसम्म साथ दिएको कमल थापा नेतृत्वको राप्रपा नेपालले अब बन्ने नयाँ सरकारमा सहभागी हुन सक्ने सङ्केत दिएको छ। पार्टी एकताको पूर्व सन्ध्यामा लोकेन्द्र बहादुर चन्द्र नेतृत्वको राप्रपाले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। तर राप्रपा नेपालले भने ओलीलाई नै समर्थन जनाइरहेको छ। सरकारलाई हेर्नेबारे फरक मत राखेका यी दुई दलबीच यसै साता पार्टी एकता गर्ने तयारी छ। इमान जमानको राजनीति गर्ने भएकाले आफूहरूले अन्तिम घडीसम्म ओलीलाई साथ दिएको ती नेताले बताए। नयाँ सरकार गठन हुनु पूर्व नै राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकता भइसक्ने उनले बताए। सभामुखबाटै नयाँ सरकार गठनको आह्वान गरेर अघि बढ्न सक्ने विकल्पलाई व्यवस्थापिका संसदले अस्वीकार गरेको छ। नयाँ सरकार निर्माणमा राष्ट्रपतिबाट टाइम वाइङ हुन सक्ने भन्दै काङ्ग्रेस र माओवादीका केही नेताले सभामुख अनुसरी घरतीबाटै सरकार निर्माणका लागि आह्वान गर्नुपर्ने बताएका छन्। तर संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले यो विकल्प सम्भव नभएको बताएका छन्। संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमाथिको छलफल आज सकिँदैछ। छलफलको अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनेछन्। यदि प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा राजीनामाको घोषणा गरेमा मतदानको प्रक्रियामा जानु पर्दैन। प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा भने मतदान हुनेछ र सामान्य बहुमतले अविश्वासको प्रस्ताव पारित भएमा संविधान त प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त हुनेछन्। नयाँ सरकार गठनको प्रक्रिया सुरु नहुँदै राजनीतिक दलहरूले राष्ट्र प्रमुखलाई अपमान गर्ने र विवादमा पार्ने ढङ्गले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले असन्तुष्टि जनाएकी छिन्। काङ्ग्रेस सभापति शेरबहादुर देवालाई शीतल निवासमै बोलाएर राष्ट्रपतिले संवैधानिक संस्थालाई दलीय स्वार्थमा विवादमा नपार्न सुझाव दिएको उच्च स्रोतले जनाएको छ। देवाल निकट काङ्ग्रेस सांसद रमेश लेखकले शनिबार संसदमा बोल्ने क्रममा नयाँ प्रधानमन्त्री चयन गर्ने सन्दर्भमा राष्ट्रपतिले आह्वान गर्न नपर्ने र राष्ट्रपतिले दुःख गरिरहन नपर्ने बताएका थिए। गणतन्त्र स्थापनापछिका हरेक सरकार गठनका बेला राष्ट्रपतिले सुरुमा सहमति सरकारका लागि आह्वान गर्ने र त्यसो नभए संसदबाट बहुमतीय प्रक्रिया सुरु हुने गरेको छ। संविधान सभाबाट संविधान जारी भएपछि बनेको केपी ओलीको सरकार पनि यही प्रक्रियाबाट बनेको हो। राष्ट्रपतिलाई संविधानले दिएको भूमिकाका बारेमा विवाद बढाउँदा राम्रो नहुने भण्डारीले देउवालाई बताएको स्रोतले जनाएको छ। देउवाका स्वीय सचिव भानु देउवाका अनुसार पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ सरकार गठनको प्रक्रियाबारे राष्ट्रपतिले देउवासँग चासो राखेकी थिइन्।
दिवाली सो अवसरमा दलहरूले संविधान कार्यान्वयनका सन्दर्भमा गृह सहकार्य गरिरै अघि बढ्नुपर्ने बाध्यता रहेकाले सरकार परिवर्तन सामान्य प्रक्रिया भएको र यसलाई विवादित बनाउने पक्षमा आफू नरहेको बताएका थिए। देउवा फर्किए लगतै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सित निवास पुगेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। नयाँ सरकार गठनको तयारी भइरहेका बेला राजनीतिक परामर्श सुरु गरेकी राष्ट्रपति भण्डारीले आइतबार बिहान प्रचण्डलाई भेटेकी हुन्। सीतल निवासमा भएको भेटमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र संविधानको कार्यान्वयनको बारे छलफल भएको छ। राष्ट्रपति भण्डारीले दलहरू सहमतिकै आधारमा अघि बढ्नुपर्नेमा जोड दिएकी छिन्। भेटमा संसदमा छलफलमा रहेको अविश्वासको प्रस्ताव र नयाँ सरकार गठनबारे पनि छलफल भएको छ। आफूले विगतको परम्परालाई समेत ध्यानमा राखेर सहज ढङ्गले सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएको ए माओवादी अध्यक्ष प्रचण्डले जानकारी दिए। राष्ट्रपति भण्डारीले आइतबारै काङ्ग्रेस सभापति शेरबहादुर देवासँग पनि भेटवार्ता गरेकी छिन्। भेटहरूमा राष्ट्रपति भण्डारीले सरकार गठनमा विवाद झिकिएकामा असन्तुष्टि जनाउँदै सबै दलको भावना बुझेर आफ्नो भूमिका निर्वाह गर्ने बताएकी छिन्। अब इन्टरनेसनल न्युज। अफगानिस्तानको राजधानी काबुलमा शनिबार गराइएको आत्मघाती हमलामा कम्तीमा 80 जनाले ज्यान गुमाएका छन्। हमला यस्तो स्थानमा गरिएको थियो जहाँ हजारा समुदायका हजारौँ मानिस प्रदर्शन गरिरहेका थिए। इस्लामिक स्टेटले हमलाको जिम्मेवारी लिएको छ। आइएसको अहिलेको स्थिति र अफगान सरकारको कारवाही हेर्ने हो भने अफगानिस्तानमा उसक्रिय भएको 1 वर्ष भएको छ। आइएस अफगानिस्तानको नगरहार प्रान्तको 3-4 जिल्लामा सक्रिय रहेको छ। 3 महिनादेखि अफगान सरकारले नगहारहरूको सुन्नी चरमपन्थी सङ्गठन आइएस विरुद्ध कारवाही सुरु गरेको थियो। केही दिनभित्र 10-15 आइएस चरमपन्थीको सरकारी सेनाले मारेका छन् र आइएसले पनि सरकार विरुद्धको युद्धको घोषणा गरेको छ। शनिबारको हमला इस्लामिक स्टेटले सिया समुदायको विरुद्धमा आफू रहेको देखाउन गरेको हो। तालिबानले यस हमलाको निन्दा गरेको छ तर अहिले पनि अफगान सरकारको लागि तालिबानसँग भिड्नु नै ठुलो चुनौती हो। अफगान सरकार आइएसलाई ठुलो खतरा मान्न तयार छैन। सरकार आइएसलाई खतम गर्न सकिन्छ भन्ने मानसिकताका साथ उसका विरुद्ध ठुलो अपरेसन सुरु गरेको हो। तर आइएसले एक सानो समूहमा भए पनि सरकार विरुद्धको युद्ध छेडेको छ। उसले सर्वसाधारणलाई निशाना बनाएको छ जुन सरकार र आम अफगान नागरिकको लागि चिन्ताको विषय हो। सर्वसाधारण सुरक्षा बलसँग मिलेर आइएसको मुकाबला गरिरहेका छन्। उनीहरूमा पनि तालिबानसँग जतिको त्रास आइएससँग नरहेको देखिएको छ। तालिबानले यस वर्ष 5-6 स्थानमा कब्जा गर्न सक्ने अनुमान गरिएको छ जसले अफगानिस्तानको अवस्था गम्भीर बन्न सक्दछ। तर अहिले तालिबानले कुनै क्षेत्र कब्जा गरेको छैन र अवस्था सामान्य छ। टर्कीमा गएको हप्ता भएको सत्ता कब्जाको असफल प्रयासपछि त्यसमा संलग्न भएको आरोपमा अमेरिकामा बस्दै आएका धर्मगुरु फतोल्ला गुलेनका भतिजालाई पक्राउ गरिएको छ। गुलेनको जन्मस्थान एरुजुरुमबाट उनका भतिजा मुहमेद सेद गुलेनलाई पक्राउ गरिएको टर्कीको समाचार संस्थाले जनाएको छ। मुहमेदलाई राजधानी अङ्कारा लगिएको छ। टर्कीका राष्ट्रपति रिसेप एर्डोगानले सैनिक कुकको असफल प्रयासमा धर्मगुरु गुलेनको हात रहेको बताउँदै आउनुभएको छ। टर्कीमा कुनै पनि व्यक्तिलाई बिना कुनै आरोपमा हिरासतमा राख्ने समय 1 महिनाको छ। यस्तो कुमा संलग्नताको आरोपमा 1,000 निजी विद्यालय तथा 1,200 भन्दा बढी संस्थालाई बन्द गर्न आदेश दिएको छ। यस्ता संस्थामा 19 ट्रेड युनियन, 15 विश्वविद्यालय र 35 मेडिकल संस्थान रहेको सरकारी समाचार संस्थाले जनाएको छ। असफल कुको प्रयासपछि टर्की सरकारले गएको बुधबार 3 महिनाका लागि आपतकालीन अवस्था घोषणा गरेको थियो। अहिलेसम्म टर्की सरकारले कुमा संलग्न भएको आरोपमा 60,000 सरकारी कर्मचारीलाई पक्राउ वा निलम्बन गरेको छ। पक्राउ परेका मध्ये 1,200 सैनिक भने रिहा भएका छन्। अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।